कांग्रेस महामंत्री गगन कुमार थापा को सक्रियता एमाले अवश्य केपीलाई भेट्न बालकोट के सरकार ढाल्ने संकेत छ त कांग्रेस को कांग्रेस सभापति देउवाले पठाए दूत बनेर थापालाई प्रतिपक्षी दल को काम नै समीकरण भत्काउने बनेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई सूचना प्रवाहलाई प्रभावकारी बनाउन सरकार प्रतिबद्ध छ संचार मन्त्री रेखा शर्मा सहकारी ठगीको जटिलता गम्भीर अर्को मन्त्री परिषद बैठकले ठोस योजना ल्याउने प्रधानमन्त्री दाहालको भनाई सूचनाको हक लोकतन्त्रप्रति भरोसा जगाउने उपयुक्त औजार राष्ट्रपति रामचन्द्र पौडेल एकाएक रविको पार्टी राष्ट्रपाभित्र भाँड भैलो उपनिर्वाचनमा सिङ्गो शक्ति परिचालन हुँदा पनि राष्ट्रपाको जमानत जफत पार्टीभित्र के हुँदैछ छलफल सोडी वाग्ने लगायत यी नेताले लिए एक्सन रवि लामिछाने थप तनावमा सभापति रवि लामिछानेकै कारण पार्टी कमजोर भएको राष्ट्रपाको निष्कर्ष यी नेताले गरी पार्टी फोड्ने घोषणा शङ्कर पोखरेल भन्छन् नयाँ समीकरणले पनि देशलाई चमत्कार गर्छ भन्ने विश्वास हरायो एमाले अध्यक्ष केपी शर्मा ओलीको यस्तो घोषणाले सत्तारूढ गठबन्धनभित्र खटपट काङ्ग्रेससँग सहकार्य गरेर सरकार बनाउने भित्रभित्रै रणनीति अग्निपीडितलाई अब पनि अस्थायी आवासको व्यवस्था गरिँदै र सहकारी ठगी प्रकरणमा रवि विरुद्ध सर्वोच्च अदालतमा रेड युवराज सफलले गरे यस्तो फैसला रविबारे काङ्ग्रेस थप आक्रमक बजेट अधिवेशन पनि चल्न नदिने रणनीति अब हेर्नुहोस् पूरा समाचार दर्शकहरु बाप नमस्कार तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युमा यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनु होला दर्शकहरु बाप फेरि पनि हामी तपाईहरुमा देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला साथै कहाँ हेर्दैहुनुहुन्छ के भन्न चाहनुहुन्छ तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नु होला दर्शकहरु बाप फेरि तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस् नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँमा हरपल उपस्थित भइराख्नेछौँ दर्शकहरु बाप हाम्रा समाचार अपडेटहरू के कस्तो लागिरहेका छन् जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया सुन्न नभुल्नु होला सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोस् दर्शकहरु बाप आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नयाँ समीकरणले अहिले नै त्यसलाई चमत्कार गर्छ भन्ने विश्वास आफूहरूलाई नभएको बताएका छन् एमाले प्युठान काठमाडौँ सम्पर्क मञ्चको कार्यक्रमलाई सम्बोधन गर्दै देशको ओह्रालो यात्रा रोक्न एमाले गठबन्धन भत्काएको जिकिर गरेका छन् उनले भने नेपाली समाजमा चरम अराजकताको अवस्था छ अर्कोतिर नेपालको आर्थिक अवस्था दयनीय अवस्थामा गुज्रिरहेको छ यही अवस्था लामो समयसम्म गयो भने सम्हाल्न नसक्ने अवस्थामा पुग्छ भन्ने मान्यताको आधारमा मिसन 2084 भनेर पर्खेर बस्न हुँदैन सार्थक हस्तक्षेप गर्नुपर्छ भनेर हामीले एमाले विरुद्ध बनेको गठबन्धनलाई तोड्न सफल भएका छौँ अहिले हाम्रो सहभागितामा नयाँ समीकरण निर्माण गर्न सफल भएका छौँ र यो नयाँ समीकरणले अहिले नै देशलाई चमत्कार गर्छ भन्ने विश्वास छैन हाम्रो विश्वास भनेको मुलुकको ओह्रालो यात्रालाई रोक्न सकिन्छ भनेर सरकारमा सहभागी भएका हुन् उनले अहिले पनि नेकपा एमाले अर्जुन दृष्टि विसन 2084 भएको बताए भने उनले नेकपा एमालेलाई बलियो राष्ट्रिय शक्तिको रूपमा स्थापित गर्नको लागि आआफ्नो क्षेत्रमा जनमत विभाजित गर्ने साना दलहरूलाई विभाजित नगर्न नसक्ने अवस्थामा पुर्याउनुपर्छ उनले ठोकुवा गर्दै भने दर्शकहरु बाप त्यसगरी सहकारी रकम अपचलन गरेको विषय जटिल बन्दै गएको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आपत्ति जनाएका छन् सहकारी समस्यालाई लिएर प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले उप प्रधान तथा गृहमन्त्री लामिछानेमाथि आरोप लगाइरहेको अवस्थामा संसद चल्ने कि नचल्ने भन्ने पनि यकिन नभएको दाहालले बताएका हुन् माओवादी केन्द्रको संसदीय दलको शनिबार सिंहदरबारमा बसेको बैठकमा प्रधानमन्त्री दाहालले सहकारी समस्या र त्यसले संसदमा पर्ने प्रभावबारे आफ्ना धारणा राखेका हुन् संसद अधिवेशन आह्वान गरे पनि चल्ने हो वा होइन भन्ने अनिश्चित रहेको उनको भनाइ छ संसद अधिवेशन बोलाइयो तर चल्ने नचल्ने निश्चित छैन राजनीतिक दलका नेताहरूबीच संवाद जारी छ तर निचोड निस्किरहेको छैन केही दिनमा सर्वदलीय बैठक बोलाएर निकास खोज्ने तयारीमा छु दाहालको भनाइ उल्लेख गर्दै एक सांसदले भने प्रधानमन्त्री दाहाल सहकारीको बचत रकम अपचलनको समस्या जटिल बनेको बताएका छन् उनले सहकारीको समस्या समाधान गर्नका लागि एउटा नेतालाई मात्रै दोष देखाउन नहुने उनको भनाइ छ गृहमन्त्रीमाथि सहकारीको रकम अपचन गरेको भन्दै काङ्ग्रेसले सदन अवरुद्ध गर्ने घोषणा गरिसकेको अवस्थामा दाहालले उक्त विषयको निकास खोज्ने बताएका छन् सहकारीको समस्या जटिल बनेको छ अर्को क्याबिनेटमा यसबारे ठोस योजना आउँछ दाहालले आफ्नो दलका सांसदहरूलाई भनेका थिए कुनै नेतालाई ताकेर होइन समग्र समस्या समाधानका लागि संसदीय छानबिन समिति बनाएर हल गर्न सकिन्छ कि भनेर पहल भइरहेको छ सत्ता समीकरण भत्काउन सकिन्छ कि भनेर काङ्ग्रेसले सहकारी प्रकरणमा उप प्रधान तथा गृहमन्त्री लामिछानेमाथि आरोप लगाएको हो कि भन्ने आशंका दाहालले संसदीय समितिमा राखेका छन्
दशमारू बाब त्यसगरी यता भने इलाम क्षेत्रमा दुईको उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाको जमानत जफत भएपछि पार्टीको आगामी बाटोबारे नेताहरू छलफलमा जुटेका छन्। एक वर्ष अघि भएको प्रतिसभा उपनिर्वाचनमा दुई जित हासिल गरेको राष्ट्रपा एकपटक यसपटक कमजोर साबित भएपछि समीक्षा गर्नुपर्ने अवस्थामा पुगेको छ। माओवादी केन्द्र त्यागेर राष्ट्रपाबाट उम्मेद्वार बनेका मिलन लिम्बुले 5050 मत मात्रै पाएपछि राष्ट्रपाले नयाँ रणनीति तय गर्न देशभरबाट सुझाव लिने बताएको छ। चितवनमा राष्ट्रपा सभापति लामिछाने र तनहुँमा राष्ट्रपाकै सडिम वागले निर्वाचित भए जस्तै सोचेका नेताहरूले इलामको परिणामबाट नयाँ मिसनमा अगाडि बढ्नुपर्ने निचोडमा छन्। चितवन र तनहुँको जस्तै जनलहर पाउने आशासहित सिङ्गो शक्ति परिचालन हुँदा पनि परिणाम कमजोर आएपछि राष्ट्रपा हलचल मचिएको छ। उपनिर्वाचनको प्रचारमा पटक पटक पार्टी सभापति रवि लामिछाने सहित राष्ट्रपाका उच्च तहका नेताले इलाममा दौडधुप गरेका थिए। इलाममा जनताले घन्टी नबजाइकन सांकेतिक घन्टीको आवाज बुझाएको निष्कर्ष पार्टीले निकालेको छ। उपनिर्वाचनको परिणामलाई लिएर शुक्रबार साँझ पार्टी केन्द्रीय कार्यालयमा बसेको पार्टी सचिवालय बैठकले निर्वाचनको बारेमा समीक्षा गरेर अगाडि बढ्ने निष्कर्ष निकालेको छ। दर्शमानुभाव त्यसरी पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेलाई निर्णायक शक्तिको रूपमा रूपान्तरण गर्नुपर्ने आजको आवश्यकता भएको बताएका छन्। एमाले पश्चिम नवलपरासीको नौ जिल्ला अधिवेशनको उद्घाटन सत्रमा उनले नेकपा एमालेलाई राष्ट्रिय एवं निर्णायक शक्तिको रूपमा स्थापित गराउन आवश्यक रहेको औडाएका हुन्। मिसन 2084 मार्फत पार्टीलाई निर्णायक शक्तिमा पुर्याइनेछ, यसका लागि पार्टीकालाई बलियो बनाउनुपर्छ। उनले भने यसैबीच अध्यक्ष ओलीले आज पश्चिम नवलपरासीको सुस्ता जोड्ने निर्माणधीन झोलङ्गे को अवलोकन गरेका छन्। सोकर्मा अध्यक्ष ओलीले त्रिवेणी स्थित गजेन्द्र मोज धाम समेतको अवलोकन गरे। अध्यक्ष ओलीले सुस्ता क्षेत्र समेतको निरीक्षण गरेका छन्। सो अवसरमा उनले सीमा रक्षाको आवाज उठाउँदा आफू तत्कालीन शासकबाट जेल समेत परेको स्मरण गरेका छन्। दर्शमानुभाव त्यसगरी बैशाख 28 गतेदेखि सुरु हुने बजेट अधिवेशनमा पनि सहकारी ठगीको विषयलाई सशक्त ढङ्गले उठाउने रणनीतिमा पर्म प्रतिपक्षी दल नेपाली काङ्ग्रेस रहेको छ। उपप्रधान तथा गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सहकारी ठगी प्रकरणमा छानबिनका लागि संसदीय छानबिन समिति गठन गर्नुपर्ने काङ्ग्रेसको माग यथावत नै रहेको छ। संसदीय छानबिन समिति गठन गर्न सत्ता पछि तयार नभई राष्ट्रपति रामचन्द्र पौडेलले बिहिबार बैशाख 28 लागि आह्वान गरेको बजेट अधिवेशन चल्न नदिने काङ्ग्रेसले तयारी थालेको छ। सहकारी ठगी प्रकरणमा मुछिएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति गठन गर्नुपर्ने मागसहित संसदमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले अवरोध गरिरहेको समयमा काङ्ग्रेसले बैशाख 2 गते संसदको हिउँदे अधिवेशन अन्त्य गरेको थियो। संसद अधिवेशन अन्त्य भए यथा यसबारे सत्ता र काङ्ग्रेस बीच संवाद हुन सकिरहेको छैन। तर काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले सरकार संसदीय छानबिन समिति सहित बैशाख 28 गते संसद बैठकमा आउने विश्वास राखेका छन्। अस्ति संसद बन्द गरेर सरकार भागेको थियो, उनले भने प्रतिपक्षले उठाएको कुरालाई सरकारले गम्भीर रूपमा लिएको होला भन्ने ठान्छौ। संसदमा सरकारले संसदीय छानबिन समिति लिएर आउँछ भन्ने हामीलाई विश्वास छ। संसदीय छानबिन समितिका लागि सत्ता पछि तयार नभएसम्म संसद सहज ढङ्गले अगाडि बढ्न नसक्ने शर्माले चेतावनी दिएका छन्। सरकारको नीति कार्यक्रम बजेटमा हाम्रो केही पनि अवरोध हुँदैन, तर संसदीय छानबिन समिति बनाउने हाम्रो मागबाट ब्याक हुने सम्भावना छैन। बैशाख 28 गते अघि संसदीय दलको बैठक बसेर बजेट अधिवेशनबारे काङ्ग्रेसले रणनीति बनाउनेछ। नेता शेखर कोइरालाले पनि संसदीय छानबिन समिति नबजेसम्म सदन चल्न नसक्ने बताए। सहकारी ठगीमा मुछिएका गृहमन्त्री लामिछानेले संसदीय छानबिन समिति बनाउन डराउनुले आशंका पैदा भएको उनको भनाइ छ। सहकारी ठगीमा गृहमन्त्रीको संलग्नता रहेको पर्याप्त प्रमाण छ। संसदीय छानबिन समिति बनाउन डराउनुले पनि थप प्रष्ट पारेको छ। संसदीय छानबिन समिति गठन भई संसद नभई संसद चल्न सक्दैन, यो हाम्रो बटलाइम नै हो। दर्शमानुभाव त्यसगरी उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले देशका विभिन्न ठाउँमा लागेको आगो निभाउन हेलिकप्टर प्रयोग गर्ने प्रस्ताव मन्त्री परिषदमा पेश गरेका छन्। समयमा आगो निभाउन नसक्दा जनधनको क्षति भएको भन्दै लामिछानेले चाँडै आगो नियन्त्रणमा लिन हेलिकप्टरको प्रयोग गर्नुपर्ने प्रस्ताव गरेका हुन्। गृह मन्त्रालयका प्रवक्ता एवं सहसचिव नारायण प्रसाद भट्टराईले वन र बस्तीमा लागेको आगलागीबाट ठुलो मात्रामा जनधनको क्षति भइरहेको सन्दर्भमा मन्त्रालयमा आन्तरिक छलफलपछि गृहमन्त्री लामिछानेले मन्त्री परिषदमा यस्तो प्रस्ताव लगेको जानकारी दिएका छन्। वनबाट सल्केको डडेलुले बस्ती नै सखा भएका समाचारहरू आइरहेका छन्। त्यसैले आगो चाँडै निभाइयो भने यति धेरै क्षति हुन पाउने थिएन भनेर मन्त्रालयमा छलफल भइरहेको छ। त्यसैले आगलागी नियन्त्रणमा हेलिकप्टर प्रयोग गर्न गृहमन्त्रीले प्रस्ताव राख्नु भएको छ। भट्टराईको अनुसार मन्त्री परिषदले गृहमन्त्री लामिछानेको प्रस्ताव पारित गरिसकेको छैन। आगलागी नियन्त्रणका लागि हेलिकप्टरको प्रयोग गर्न मन्त्री परिषद सहमत भएमा चाँडै काम अगाडि बढाउने उनले जानकारी दिए। हामी यो विषयमा चिन्तित छौँ,
त्यसैले प्रस्ताव पारित हुने बित्तिकै काम अगाडि बढाइहाल्छौँ। उनले भने हामीसँग भएका हेलिकप्टरलाई आगो निभाउन सक्षम बनाउने कि नयाँ हेलिकप्टरको व्यवस्था गर्ने भन्ने बारे छलफल अगाडि बढाउँछौँ।